नमस्कार, म अविरल सुवेदी। म यस नाटकमा जङ्गबहादुर राणाको भूमिका निर्वाह गरिरहेछु। नमस्कार, म सफल आचार्य। म यस नाटकमा शहीद लखन थापाको भूमिका निर्वाह गरिरहेको छु। नमस्कार, म मिक्सन प्रधान। म यस नाटकमा शहीद धर्मभक्त माथेमाको भूमिका निर्वाह गरिरहेको छु। नमस्कार, म पेरी श्रेष्ठ। म यस नाटकमा सुकराज शास्त्रीको भूमिका निर्वाह गरिरहेको छु। नमस्कार, म साई लिम्बू। म यस नाटकमा जिउँदो शहीद टङ्क प्रसाद आचार्यको भूमिका निर्वाह गर्दछु। नमस्कार, म साय श्रेष्ठ। म यस नाटकमा शहीद गङ्गालाल श्रेष्ठको भूमिका निर्वाह गर्दछु। नमस्कार, मेरो नाम सौजन राई हो। म यस नाटकमा दशरथ चन्द ठाकुरको भूमिका निर्वाह गर्दछु। नमस्कार, हामी जङ्गबहादुर राणाको शासनको सिपाहीको भूमिका निर्वाह गर्दैछौँ। नमस्कार, मेरो नाम सौगत राई हो र म यस नाटकमा राजा त्रिभुवनको भूमिका निर्वाह गर्दछु। हामी नेपाली सुन्दर मनोरम छहारीका सन्तान, पूर्वदेखि पश्चिमसम्म पृथ्वीनारायण शाहले छरिएर बसेका राज्यहरूलाई एउटै देश नेपाल बनाउनु भएको थियो। यो कथा हो राणाकालीन समयको। नेपालमा क्रूर र निरङ्कुश शासनको सीमा नागिसके पश्चात देशका अधिकांश ठाउँबाट यो निरङ्कुश शासन व्यवस्थाको अन्त्य गर्नको लागि आवाज उठाउँदै नेपालमा नेपाल प्रजा परिषद स्थापना गरियो। स्थापना गरे पश्चात सम्पूर्ण देशवासीलाई आबद्ध गरी राणा शासन ढाल्नको लागि समन्वय सुरु भयो। विक्रम सम्वत 1990 साल माघ 2 गते नेपालमा भयानक भूकम्प गएको थियो। उक्त विपदमा पनि सरकारको तर्फबाट कुनै किसिमको राहत तथा केही सहयोग नपाएपछि देशका जागरुक युवा अन्याय र अत्याचारको विरुद्धमा जनसागर बनाएर उर्लिएको छ। विभिन्न निर्दोष असहाय व्यक्ति माथि गरिने हत्या, हिंसा, दुर्व्यवहार देखेर वाक्क भएका नेपाली जनताको सहनशीलताको बाँध टुटिसकेको छ। विश्वास नलाग्न सक्छ राणा शासन कस्तो क्रूर र निरङ्कुश थियो। तपाईहरूले दृश्यमा हेर्न सक्नुहुनेछ। राणा शासन कस्तो क्रूर र निरङ्कुश थियो, तपाईहरूले दृश्यमा हेर्न सक्नुहुनेछ। समय चल्दै थियो। राणाहरूको सुरक्षा सेनानीको गणमा वीर लखन थापालाई नियुक्त गरियो। अब हामीले यो सेनाहरू मध्येबाट एकजनालाई कप्तान बनाउनु पर्ने भएकोले हुँदा म यहाँमध्येको सबैभन्दा वीर लखन थापालाई कप्तान बनाउन चाहन्छु। भारतमा भारत अंग्रेज महायुद्ध भइरहँदा नेपाललाई सहयोगको अपिल राणा प्रधानमन्त्रीलाई गरियो। तत्पश्चात राणा प्रधानमन्त्रीले भारत अंग्रेजको सहयोगमा लखन थापाको कमान्डमा सेना पठाउने निर्णय गर्दछ। प्रणाम सरकार। मलाई भर्खरै भारतबाट पत्र आएको थियो। भारतमा सैन्य शक्तिको खाँचो छ अरे। त्यसैले म कप्तान लखन थापालाई सेनाहरू लिएर भारत प्रस्थान गरेको चाहन्छु। हाम्रो देशका जनताहरू असहज अवस्थामा छन् र हाम्रो देश पनि त्यस्तै अवस्थामा छ। म आफ्नो देश र जनतालाई छोडेर भारत जान चाहदिन। लाउनुहोस्, यो तपाईँको जागिर त्याग गरेर म जान चाहन्छु। लखन थापाले कप्तान पद त्याग गरिसकेपछि देशभक्ति भाव भएका लखन थापा गोर्खा जिल्लाको मनोकामनामा राणा शासनको अन्त्य गर्ने हेतुले स्वयं लखन थापाको नेतृत्वमा गण स्थापना गरे। सो गणका प्रधानमन्त्री लखन थापा र सेनापति जय सिंह जुमी हुने कुरा पनि घोषणा गरे। प्रणाम सरकार। लखन थापा र हाम्रा गाउँलेहरू मिलेर हामी विरुद्ध कार्यहरू गर्दैछन्। त्यसो पो लखन थापाले यो गुट छोडेपछि हामी विरुद्ध कार्य पो गर्दैछ। त्यसो भने तिमी सबै सेना लिएर जाऊ अनि उसलाई पक्रेर लिएर आऊ।
जो हुकुम सरकार। लखन थापाको गोप्य योजना राणाहरूलाई थाहा भएपछि लखन थापालाई राणा सेनाद्वारा गिरफ्तार गरियो। हामीले लखन थापालाई पक्रेर ल्याइसक्यौँ। ठिकै छ, त्यसो भने तिमीहरू केही क्षण बाहिर प्रतीक्षा गर, म उसँग केही कुराकानी गर्न चाहन्छु। लखन, तिमीले पहिले पनि हाम्रो लागि धेरै कामहरू गरेका छौ र अब पनि तिमी हाम्रो लागि कार्य गर भनेर म चाहन्छु। त्यसैले तिमी हामीसँग कार्य गर। तिमी यो देशभक्तिको भावनालाई आफ्नो मस्तिष्कदेखि हटाएर हामीसँग मिल्यो भने तिम्रो जीवन सुखमय हुनेछ। तिमीले चाहे जति दरबार, धन, पैसा, जग्गा, जमिन सबै प्राप्त गर्नेछौ। म मेरो देश र जनताको लागि हाँसी हाँसी मर्न पनि तयार छु, तर तपाईँले भनेको कार्य गर्दिन। जननी जन्मभूमिस्य स्वर्गदपि गरिएसी। ठिक छ, तिमी हामीसँग मिलेर कार्य गर्दैनौ भने तिमीलाई मृत्युदण्ड दिइन्छ। सेनाहरू, ऊ हामीसँग मिलेर कार्य गर्न चाहँदैन अरे, उसलाई मृत्युदण्ड दियोस्। उनको जन्म 1891 मा गोठामा भएको थियो। 1911 मा नेपाली सेनामा जागिर खाएका र कप्तानसम्म भएका थिए। त्यसबेला नेपालमा जङ्गबहादुर राणाको जङ्गीय शासन थियो। आएको औषधि छैन, हुकुमको जवाब छैन भन्ने निकै चलेको थियो। त्यसैबेला भारतमा अङ्ग्रेज शासन विरुद्ध युद्ध भयो। यस विद्रोह दबाउन लखन थापालाई यसरी लखन थापाको अन्त्य भइसकेपछि अब सारा नेपाली आफ्नो ठाउँबाट राणा शासन विरुद्ध आवाज उठाइरहेका छन्। देशका युवाहरूको रगत उम्लिरहेको छ। अब देशले कस्तो रूप लिने हो त्यो अब बाँकी दृश्यमा। सेनाहरू, शुक्रराज शास्त्रीले पनि हामी विरुद्ध धेरै कार्यहरू गरिरहेछ अरे। जाऊ, उसलाई पनि समाएर लिएर आऊ। छोड मलाई, छोड। तपाईँले भन्नुभएको व्यक्ति हामीले ठिक छ, तिमीहरूले उसलाई लिएर आयो। अब केही क्षण बाहिर प्रतीक्षा गर, म उसँग केही गुप्त रूपमा कुराकानी गर्न चाहन्छु। शुक्रराज, तिमी यही हाम्रै देशको सदस्य, हाम्रै देशको जनता भएकोले गर्दा तिमीलाई दोस्रो अवसर दिन चाहन्छु। तिमी हामीसँग मिलेर काम गर, तिमीलाई जीवनदान दिनेछ। तिमीलाई चाहिने जति धन सम्पत्ति, जग्गा जमिन सबै दिनेछ, तर तिमी हामीसँग मिलेर कार्य गर्नुपर्छ र इमान्दारी, देशभक्तिको भावनालाई आफ्नो मस्तिष्कदेखि निकालेर फ्याँक्नु पर्नेछ। देश र जनताको लागि म जस्तोसुकै कठिन परिस्थितिमा पनि हाँसी हाँसी हुन तयार छु, तर जनताको पीडा लाभ खाने छैन। ठिक छ, तिमी हामीसँग मिलेर कार्य गर्दैनौ भने म तिमीलाई मृत्युदण्ड दिनेछु। सेनाहरू, ऊ हामीसँग मिलेर कार्य गर्दैन अरे, उसलाई मृत्युदण्ड दियोस्। नाम शुक्रराज शास्त्री, माधव र रत्नमायाको कोखबाट भारतको बनारसमा 1950 मा जन्म भएको थियो। उनका बुबा राणा विरोधी अभियानमा लागेकाले देशबाट निकालिएका थिए। पन्जाबबाट शास्त्रीसम्मको अध्ययन गरेका थिए। उनी हिन्दी, बङ्गाली, संस्कृत, नेपाली, अङ्ग्रेजी, नेवारी लगायतका धेरै भाषाका विज्ञ थिए। उनी सानैदेखि अत्याचारको विरोध गर्थे। उनी नेपाली नागरिक समितिको सदस्य समेत हुन्। उनले पनि राणा विरोधी अभियान चलाएकाले मृत्युदण्ड दिने अवसरको खोजीमा राणाहरू थिए। उनले काठमाडौँमा गीताको महत्त्वको प्रचार गर्दै गर्दा राणाहरूले गिरफ्तार गरी उनलाई प्रलोभन देखाई आत्मसमर्पण गर्न लगाइएको थियो। तर देश र जनतामाथि भएकोले उनले मानेनन् अनि विक्रम सम्वत 1997 माघ 10 गते राति काठमाडौँको टेकु पचलीमा रहेको खरीको बोटमा झुन्ड्याइएर मृत्युदण्ड दिएको थियो। हेर साथीहरू, हाम्रो जो सबै जमिन जति ती राणाहरूले कब्जामा लिइसकेका छन्।
नराम्रो जमिन जति हाम्रो आम जनताले दिएर उनीहरू राम्रो जमिनमा राज गर्दैछन्। अब हामीले यसबारेमा केही सोच्नुपर्छ। खाना बस्नको राम्रो सुविधा छैन, पढाइको राम्रो व्यवस्था छैन। त्यसैले हामी गाउँमा गएर जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ, जनताले एकजुट बनाउनुपर्छ। हामी युवाहरू मिलेर अब पार्टीद्वारा नै अघि बढ्नुपर्छ। साधारण जनतालाई शिक्षाको पहुँचबाट टाढा राखिएको छ, त्यसकारण हामी राणा विरुद्धको अभियानबाट नै अघि बढ्नुपर्छ। 1990 गएको त्यो महाभूकम्पपछि ती राणाहरूले हाम्रो जनताका लागि केही गरे त? हामीले यस विरुद्ध केही बोल्नै पर्छ। ठिक छ साथी हो, त्यसो भने हामी यस छलफललाई यही अन्त्य गरी आफ्नो गन्तव्यतर्फ लागौँ। प्रणाम महाराज। गाउँलेहरू हामी विद्रोहमा कार्यहरू गर्दैछौँ। त्यसो भने अब तिमीहरू जाऊ अनि त्यो कार्य गर्ने मुख्यलाई धर्मभक्त मातेमालाई समाएर म सामु प्रस्तुत गर। जो हुकुम सरकार। महाराज, देश र जनता असहज अवस्थामा छन्। शिक्षा स्वास्थ्य रोजगारीको अवसरहरू छैनन्। ती राणाहरूले हाम्रो जनताले निकै दुःख दिइरहेका छन् महाराज। हजुरले यो के भन्नुभएको? हाम्रो जनताहरू यस मार्गसम्म पुगिसकेका छन्। हजुर सरकार, म बुझ्छु र कुरालाई अगाडि बढाउला। हस् सरकार। ठिकै छ, त्यसो भने तिमीहरू केही क्षण बाहिर प्रतीक्षा गर। म धर्मभक्तसँग केही गुप्त रूपमा कुराकानी गर्न चाहन्छु। धर्मभक्त, के तिमीले हामी विरुद्ध कार्य गरेकै हो? मैले तपाईँ विरुद्ध काम गरेको होइन सरकार, मैले मेरो देशको लागि काम गरेको। तिमी त्यसो नभन, तिमी हामीसँग मिलेर कार्य गर्नुपर्छ। तिमी हामीसँग मिलेर कार्य गर्यो भने मात्र तिम्रो जीवन सुखमय हुनेछ, नत्र भने तिमीलाई मृत्युदण्ड दिनेछ। तिमीले चाहे जति धन सम्पत्ति जग्गा जमिन सबै दिन म तयार छु, तर तिमी हामीसँग मिलेर कार्य गर्नुपर्छ। इमानदारी देशभक्ति जस्तो कुरालाई आफ्नो मस्तिष्कबाट निकालेर फ्याँक्नुपर्छ र हामीसँग मिलेर कार्य गर्नुपर्छ। मलाई आफू जस्तो नसोच्नुहोस् सरकार, म मेरो देश र जनताको लागि जुनै बेला पनि हाँसी हाँसी मर्न तयार छु, तर मेरो जनताको पेटमा लात हान्नेवाला छुइनँ। जननी जन्मभूमि से स्वर्गदपि गरिएसी। ठिक छ, तिमी हामीसँग मिलेर कार्य गर्दैनौ भने अब तिमीलाई मृत्युदण्ड दिनेछ। सेनाहरू, ऊ हामीसँग मिलेर कार्य गर्न चाहदैन अरे, उसलाई पनि मृत्युदण्ड दियोस्। धर्मभक्त माथेमा उनको जन्म 1995 काठमाडौँमा भएको थियो। उनका पिता सरकारी जागिर भएकाले शिक्षाको महत्त्व बुझेका माथेमा भारतको दार्जिलिङमा बसी अध्ययन गरे, साथै शारीरिक व्यायाम गर्थे। विभिन्न शारीरिक सुगठनमा कार्यक्रममा भाग लिई उत्कृष्ट हुन्थे। त्यसबेला भारतमा अंग्रेजहरूले शासन गर्थे। भारतका जनता पनि अंग्रेजहरूबाट सताइएकाले अंग्रेज विरोधी अभियान चलिरहेको थियो। धर्मभक्तले अंग्रेज विरोधी अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यसपश्चात नेपाल फर्किएर राजा त्रिभुवन र राणाहरूलाई व्यायाम सिकाउन थाले। दरबारमा रहँदा राजा त्रिभुवनसँग यिनको सम्बन्ध सुमधुर बन्यो। राजा त्रिभुवनले राणाहरूको खराब क्रियाकलापको बारेमा जानकारी पाए। धर्मभक्त नेपाल प्रजा परिषदका सदस्य भएकाले त्यसले गर्ने राणा विरोधी कार्यक्रममा सक्रिय भएकाले विक्रम सम्वत 1997 माघ 13 गते राति काठमाडौँको सिफलमा झुन्ड्याइएर मृत्युदण्ड दिइयो। सेनाहरू, मैले गुप्त रूपमा सन्देश पाएको छु। गङ्गालाल र दशरथ चन्द्रले पनि हामी विरुद्ध कार्यहरू गरिरहेछन् अरे। जाऊ उनीहरूलाई पनि समाएर लिएर आऊ। ठिकै छ, मैले भनेको मान्छेहरूलाई तिमीहरूले लिएर आएछौ। अब सुन तिमीहरू दुईजना, के तिमीहरू हामी विरुद्ध गएकै हो? हामी देशको खातिर लडेको हौ।
तिमीहरू त्यसो नभन, तिमीहरू हामीसँग मिलेर कार्य गर। तिमीहरूले हामीसँग मिलेर कार्य गर्यो भने तिमीहरूको जीवन सुखमय हुनेछ, नत्र भने तिमीहरूलाई पनि मृत्युदण्ड दिइनेछ। तिमीहरूले हामीसँग मिल्यो भने तिमीहरूलाई चाहिने जति धन सम्पत्ति, जग्गा जमिन सम्पूर्ण कुरा हामी तिमीहरूलाई दिनेछौँ। तर तिमीहरू हामीसँग मिल्नुपर्छ, इमान्दारी देशभक्ति जस्तो कुरालाई नकार्नुपर्छ र हामीसँग नै मिलेर कार्य गर्नुपर्छ। देश र जनताको लागि हामी जस्तो सुकै कठिन परिस्थिति आए पनि हाँसी हाँसी मर्न तयार छौँ, तर जनताको पेटमा लात हान्दैनौँ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी। ठिक छ, तिमीहरू हामीसँग मिलेर कार्य गर्दैनौ भने तिमीहरूको अस्तित्व नि यो संसारबाट म मिटाइदिन्छु। सेनाहरू लगेर उनीहरूलाई मृत्युदण्ड देऊ। नाम दशरथ चन्द। उनी 1960 सालमा शेरबहादुर र औध कुमारीको कोखबाट जन्मिएका हुन्। भारतको कुमाऊबाट शिक्षाको आरम्भ गरेका थिए। उनी समाज सुधारक भएकाले भारतमा स्वतन्त्र संग्रामको नेतृत्व समेत गरे। भारतमा रहँदा पनि राणा विरोधी संगठन तयार गरे। त्यसपछि उनको सम्पर्क धर्मभक्तमाथिमा र टङ्क प्रसाद आचार्यसँग भयो भने नेपाल प्रजा परिषदका सदस्य हुन्। नेपालमा जनतालाई सचेत पार्न थाले। राणाहरूको विरोध गरेकाले उनको पनि गिरफ्तार गरी माफी माग्न लगाइयो, तर मानेनन्। त्यसैले यिनलाई पनि गङ्गालाल राईसँगै 16 अगस्टमै गोली हानी 1997 माघ 15 गते मृत्युदण्ड दिइएको थियो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नेपालमा माघ 16 गतेका दिनलाई शहीद दिवसको रूपमा मनाइने गरिन्छ। प्रत्येक वर्ष माघ 10 गतेदेखि माघ 16 गते दिनसम्म मनाइने शहीद सप्ताहको अन्तिम दिन माघ 16 गतेको दिनलाई शहीद दिवसको रूपमा मनाइने गरिन्छ। प्रत्येक व्यक्ति जसले आफ्ना देशका लागि बलिदान दिए तिनै मानिसहरू नै हाम्रा देशका शहीदहरू हुन्। शहीद भन्ने शब्दले त्यस्तो मानिसहरूलाई जनाउँदछ जसले आफ्ना देशका जनताको हक हित अधिकारको रक्षा गरी देशभक्त हरेक मानिसहरूको मन मस्तिष्कमा सधैँ रहने गरी स्वतन्त्रताका लागि बलिदान दिए। विक्रम सम्वत 2012 मा काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा यो माघ 16 गते शहीद दिवस मनाउन थालिएको हो। यस दिन नेपालको विभिन्न समयमा विभिन्न आन्दोलन तथा नयाँ व्यवस्था ल्याउनका लागि शहीदहरूले बलिदान दिएका ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूको सम्झना स्वरूप यस शहीद दिवसलाई मनाउन थालिएको हो। प्रथमत जहाँनिया राणा शासन विरुद्ध लडेका ती शहीदहरूको सम्झनामा यस शहीद दिवस मनाउन थालिएको हो। नेपालका प्रथम शहीद भनेर लखन थापालाई चिनिने गरिन्छ भने राणा शासन विरुद्ध लडेका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द जस्ता व्यक्तिहरूलाई सम्झना गरिन्छ। शहीद धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्द लगायत जनताहरूले राणा शासन विरुद्ध लडेका थिए, जसको कारण लोकतान्त्रिक पक्षमा एकजुट भएको र मानिसहरूलाई शिक्षित गर्ने प्रयास गरेको आरोपमा उहाँहरूलाई विक्रम सम्वत 1997 मा मृत्युदण्ड दिएको थियो। उनीहरूले हामीप्रति लगाएको गुणकै कारण आज हामी निर्वाध रूपमा आफ्नो केही भनाइहरू राख्ने मौका पाएका छौँ। त्यसर्थ उहाँहरूले देखाएको बाटोमा हामी सधैँ लाग्नु पर्दछ। बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई उच्च सम्मान गर्दछौँ। विद्यालय परिवार धन्यवाद।